विभिन्न भूमिमा बसेता पनि हाम्रो भावना उस्तै छ। सबैले यो सर्वा रोग अन्त्य होस् भन्ने आशा राखेका छन्। यस्तो विशेष अवस्थामा म हामी सबैलाई भाइरसलाई हरा हुन सक्छौँ भन्ने आशा गर्दछु। नेपाललाई चाँडै कोरोना भाइरसलाई जित्ने छ र मानिसहरूको जीवन सामान्य अवस्थामा पुग्ने छ भन्ने आशा गर्छु। हामी निश्चित रूपमा कोरोना भाइरस सङ्कलन सक्छौँ र वसन्तमा प्रवेश गर्न सक्छौँ। मलाई विश्वास छ नेपाली जनताले कोरोना भाइरससँगको युद्ध जिन्न सक्नुहुन्छ। म तपाईँलाई माया गर्छु साथी, म तपाईँको, हामी एकै परिवारका हुँ। बन्दुकको थुवानै भएको यस युद्धमा चिन सधैँ नेपालसँग उभिरहेको छ। यस महामारी विरुद्धको सङ्घर्षमा दुवै मुलुकको जनता अवश्य पनि सफल हुनेछन्। शुभकामना। मलाई विश्वास छ तपाईँहरू हाको कठिनाई पार गर्नुहुनेछ अनि भविष्य धेरै उज्यालो हुनेछ। म सबैलाई सुख र सुस्वास्थ्यको कामना गर्दछु। डटेर रहनुहोस् नेपाल। नेपालमा सुन्दर ग्रीष्म ऋतु आउनेछ। सायद यस वर्ष गरारी गुराँस फेरि फुरेको बेलामा महामारी सक्ने छ होला। ब्याला साथीहरू, म भविष्यमा तिमीहरूसँग फेक्ने टेङ्गो अपेक्षा गरिरहेको छु। हामी साथमा छौँ।